पोखरा जहाज दुर्घटना आयोगले सक्यो दुर्घटनास्थलको निरीक्षण र प्रमाण संकलनको काम। मूल्य उच्च बिन्दुमा पुग्दा सुनको कारोबार प्रभावित, पुराना गहना बेच्ने बढे। दीपक राज गिरीलाई बालेन शाहको जवाब, बालेनहरू कतिजना छन् यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदसँग 25,000 र मन्त्रीसँग 30,000 लेबी उठाउने। बाजुराको भूकम्पमा परेर एकजनाको मृत्यु। सुदूरपश्चिममा भूकम्प, दिल्लीमा समेत धक्का। मन्त्रीहरूले संहिता विरुद्ध बोल्न पाइँदैन, बोले स्पष्टीकरण सोध्छु भन्दै प्रधानमन्त्री प्रचण्डले भने। फरार संसदको विषयमा रवि लामिछानेको जवाब, केही दिनमै निर्णयमा पुग्छौं। गृहमन्त्रीको पुरानो नागरिकता मान्ने होला कि मन्त्री पद जाला, यसबारे महत्त्वपूर्ण जानकारी। हेलिकप्टर पाइलटको गुनासो, प्रहरीकै सामु मुद्दा कमजोर बनाउन लगाइयो। यी 3 आधारमा क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालत जाँदै सरकार। माओवादी नेकपा एकता वार्ता, नाममा नेकपा राख्ने कि नराख्ने विवाद। रुस युक्रेन युद्धमा मृतक र घाइतेको संख्या 18,000 भन्दा बढी। प्रीति राईको कप्तानीमा साफ U20 महिला च्याम्पियनशिप खेल्ने टोली घोषणा गरियो। शपथ लिन जाँदा जाँदै फेरियो मन्त्रालय। रोशनलाई रोकेर आर्थिक मामिलामा ऐनसिता। केपी ओली कप फागुनमा, एन्फाले दियो मिति। गण्डकीका 3 मन्त्रीले लिए शपथ। संहिताका विषयमा प्रचण्डले दिएका 3 सन्देश के हुन् त, यसबारे पूरै जानकारी। सौन्दर्य प्रतियोगिताको आवरणमा बलात्कार गरेको आरोपमा मनोज पाण्डे दोषी ठहर। आत्मदाहको प्रयास अघि प्रेमले लेखेका थिए, सबै उपाय लगाउँदा पनि केही भएन। स्याङ्जामा फुटबल मैदानमा हेलिकप्टर उतार्ने पाइलटको निलम्बन। काठमाडौँ महानगरले सुरु गर्यो डिजिटल प्रणालीबाट राजस्व सङ्कलन। संसदमा बोल्न दिएको समय बारेमा सीके राउतले उठाए प्रश्न। तपाईहरू सिडिओ र डिएसपी छान्न छोडेर प्रणाली सुधारमा सघाउनुस् भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। भूकम्पमा परि बाजुरामा एकजनाको मृत्यु, 25 भन्दा बढी घर भत्किए। शरीरमा आगो लगाएका युवक होसमै छन्। राज्यमन्त्री कार्की पुगिन अस्पताल। संसद भवन अगाडि आत्मदाह प्रयास गरेका युवा गम्भीर घाइते। शरीरको 80% भाग जल्यो। संसद छाडेर कहाँ गए सांसद, संसद बैठक खाली। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। पोखरामा 1 माघमा भएको जहाज दुर्घटना बारेमा अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण संकलनको काम सम्पन्न गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म भएका कामहरूको विवरण सार्वजनिक गरेको हो भने आयोगका अनुसार घटना भएकै दिनबाट काम थालिएको थियो। अहिलेसम्म घटनास्थलको विस्तृत निरीक्षणको काम सम्पन्न भएको छ। दुर्घटनाबाट आवश्यक पाटपुर्जा र वायुयानका रेकर्डर संकलनको काम समेत सम्पन्न भएको छ। आयोगले प्रत्यक्षदर्शीसँग कुराकानी, वायुसेवा सञ्चालकबाट आवश्यक कागजात संकलनको काम समेत सम्पन्न गरेको जनाएको छ। अब नियामक निकाय, नेपाल नागरिक उड्डयन प्राधिकरण र मन्त्रालयबाट कागजात संकलनको काम जारी रहेको समेत आयोगको भनाइ रहेको छ। दुर्घटनाको जाँचको सन्दर्भमा महत्त्वपूर्ण सूचना प्राप्त हुने, रेकर्डरहरू नेपालमा परीक्षण गर्न नसकिने हुँदा उच्च गुणस्तर सहितको दक्ष जनशक्ति सहितको अन्तर्राष्ट्रिय ल्याबमा पठाउनु पर्ने हुन्छ। सोही अनुसार तयारी भइरहेको पनि आयोगले बताएको छ। अभिनेता दीपक राज गिरीले गृहमन्त्री रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको समर्थन गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसमा उल्टै बालेनले प्रश्न गरेका छन्। गिरीले राजनीतिक दलहरूलाई वर्षौसम्म कुरेको भन्दै रवि बालेनहरूलाई कम्तीमा 5 वर्ष कुर्यौं भनेर लेखेका छन्। हामीले कांग्रेस, एमाले र माओवादीलाई वर्षौं विश्वास गर्यौं। अब रवि र बालेनहरू आएका छन्, उनीहरूलाई कमसेकम 5 वर्ष त विश्वास गरौं। प्रतिक्रियामा मेयर बालेनले लेखेका छन्, बालेनहरू भनेको कतिजना हो? बालेन जस्तै अरू पनि छन् भने किन 5 वर्ष कुर्नु? पछिल्लो समय सामाजिक सञ्जालमा दिएका प्रतिक्रियाका कारणले पनि बालेन विवादमा पर्ने गरेका छन्। दर्शक महानुभावहरू, बाजुरामा मंगलबार दिउँसो गएको भूकम्पमा परेर एकजनाको मृत्यु भएको बताइएको छ। जिल्लाको गौमुल गाउँपालिका 2 को जुरेलीको स्थानीय जंगलमा घाँस काट्ने बेलामा गएको भूकम्पसँगै माथिबाट खसेको ढुङ्गाले लागेर एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक डीएसपी सूर्य थापाले भूकम्पका कारण खसेको ढुङ्गा लागेर जमुना रोकाएको मृत्यु भएको स्थानीयले जानकारी गराएका छन्। डीएसपी थापाका अनुसार प्रहरी निरीक्षकको टोली उद्धारका लागि घटनास्थलमा परिचालन गरिएको थियो। डीएसपी थापाले यो समाचार तयार पार्दासम्ममा 25 वटा भन्दा बढी घरहरू भत्किएको समेत सूचना आएको उहाँले बताउनु भएको छ भने मंगलबार दिउँसो महिला केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। सुदूरपश्चिम नेपालमा केन्द्रबिन्दु भएर गएको भूकम्पको धक्का दिल्लीमा समेत पुगेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदका सदस्यले संहिता विरोधी अभिव्यक्ति दिएमा स्पष्टीकरण सोध्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले मन्त्री परिषदका सदस्यले संहिता र गणतन्त्र विरोधी अभिव्यक्ति दिन नपाउने बताएका हुन्। राष्ट्रिय सभामा उनीहरूले नै संहिता विरोधी अभिव्यक्ति दिएको भन्दै प्रश्न उठेपछि नैतिक र कानुनी रूपले नै मन्त्रीहरूले संहिता विरोधी अभिव्यक्ति दिन नहुने उहाँले बताउनु भएको हो। मेरो गम्भीर ध्यानाकर्षण भएको छ, यो स्पष्टीकरणको विषय हुन्छ उनले भने। मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो
कुरा राख्ने अधिकार सबै राजनीतिक दल र माननीय सदस्यलाई हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयता विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन भन्दै उहाँले बताउनुभयो। र साथमा प्रचण्डले आफ्नो तर्फबाट 3वटा सन्देश पनि दिएका छन्। पहिलो, प्रदेश सरकार संघीय इकाइ होइन। दोस्रो, मन्त्रीहरूलाई संघीयता विरुद्ध बोल्ने छुट छैन। तेस्रो, संविधान कार्यान्वयन सरकारको प्रमुख प्राथमिकता भन्दै उहाँले 3 सन्देश दिनुभएको छ। संसद भवन अगाडि आत्मदाह प्रयास गरेका युवकको 80% शरीर जलेको छ। राष्ट्रिय सभामा सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गाडी निस्किएसँगै समयमा पेट्रोल हालेर आत्मदाह प्रयास गरेका ती युवकको शरीर 80% जलेको कीर्तिपुर स्थित वर्ण अस्पतालले जनाएको छ। आफ्नै शरीरमा आगो लगाएका इलामको सूर्यदेव नगरपालिकाका प्रेम प्रसाद आचार्यको अहिले कीर्तिपुर वर्ण अस्पतालमा उपचार भइरहेको छ। उपचार भइरहे पनि उनको शरीरको अधिकांश भाग जलेकाले बचाउन कठिन रहेको अस्पतालका वन डिपार्टमेन्ट प्रमुख किरण नकर्मीले हामीलाई बताउनु भएको छ। उहाँको शरीरको 80% भाग जलेको छ। उनले भने, हामीले बचाउने प्रयासमा छौं, तर जलेर गम्भीर घाइते भएकाले कठिनाई भएको छ भन्दै उहाँले बताउनुभयो। आचार्यले नयाँ बानेश्वर स्थित चोकमै मंगलबार दिउँसो शरीरमा आगो लगाएका थिए। उप प्रधानमन्त्री रवि लामिछानेले क्रसर, फरार सांसद र आन्दोलनरत अधिकार कर्मीका विषय 1-2 दिनभित्र सम्बोधन गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यी 3वटै विषयमा गृह मन्त्रालय संवेदनशील भएर काम गरिरहेको समेत उहाँले बताउनु भएको छ। उनले नतिजा आउन भने समय लाग्ने बताए। क्रसरका विषयमा होस् या फरार सांसदका विषयमा होस् वा आन्दोलनरत अधिकार कर्मीका विषयमा गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर काम गरिरहेको छ। नतिजा आउन समय लाग्ने भएको छ भने राज्यको संयन्त्रलाई चलाइएको छ, गिजुलिएको छ। तिनलाई ट्र्याकमा ल्याउन नसक्दा ढिलो भएको हो। त्यस्ता ठाउँलाई ठिक गरेर केही दिनभित्र निर्णयमा पुग्छौं भन्दै उहाँले बताउनुभयो। हत्या अभियोगमा फरार रहेका लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन् र उनी संसद बैठकमा सहभागी भइरहेका छन्। फरार सांसद संसदमा आउँदा पनि गृहमन्त्रीले पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालतको निर्णय विरुद्ध सरकार सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको आदेश उल्टाएर लामिछानेलाई थुनामै राखेर जिल्ला अदालतको मुद्दा टुङ्ग्याउनु पर्ने माग राखी महानिर्देश वक्ता कार्यालय सर्वोच्च अदालतमा जाने तयारी गरेको हो। उच्च सरकारी वकिलको कार्यालय पाटनबाट राय सहितको प्रतिवेदन आइसकेको छ। महानिर्देश वक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भने, यहाँ अध्ययन भइरहेको छ, त्यो सकिएपछि निर्णय हुन्छ र हामी सर्वोच्चमा निवेदन दर्ता गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। महानिर्देश वक्ता कार्यालयका अनुसार एक सहन्यायाधीशलाई उच्च अदालतको आदेश र त्यसमा विमति राखेको सरकारी वकिलले तयार पारेको राय अध्ययनको जिम्मेवारी दिएको छ भने अध्ययनका क्रममा आदेशमा प्रमुख रूपमा 3वटा त्रुटिमाथि प्रश्न उठाउने वकिलहरूको तयारी रहेको छ। दर्शक महानुभावहरू, मंगलबार दिउँसो संसद भवन अगाडि प्रेम प्रसाद आचार्यले आत्मदाहको प्रयास गरे। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले देशमा गरी खाने अवस्था नभएकाले आफूले मृत्यु रोज्न खोजेको लेखेका छन्। आफूलाई युवा उद्यमी भन्दै 36 वर्ष पार गर्दा पनि गरिएको कुनै पनि कामबाट केही उपलब्धि हासिल नभएको भन्दै असफलताको कथा लेखेको बताएका छन्। देशमा उद्यमीदेखि विदेश जाँदासम्ममा भोगेका विषयवस्तु उल्लेख गर्दै उनले सरकारमाथि थुप्रै प्रश्न समेत गरेका छन्। संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका व्यक्तिलाई भेट्न स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की अस्पताल पुगेकी छन्। इलामको सूर्यदेव नगरपालिका 11 का 36 वर्षीय प्रेम आचार्यले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट बाहिरिँदै गर्दा आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाएका थिए। दर्शक महानुभावहरू, उनलाई उद्धार गर्नको लागि अहिले कीर्तिपुर अस्पताल स्थित वर्ण अस्पतालमा लगिएको छ भने त्यहाँ आइसियुमा राखेर उपचार भइरहेको छ। उनको शरीरको 80% भाग जलेको उपचारमा संलग्न डाक्टर सुरेन्द्र बस्नेतले जानकारी गराइसकेका छन्। दर्शक महानुभावहरू, राज्य मन्त्री कार्कीले भने उनको उपचारमा कुनै पनि कमी हुन नदिन निर्देशन दिएकी छन् भने राज्य मन्त्री कार्कीले गम्भीर अवस्थामा रहेका आचार्यसँग कुरा समेत गरेकी छन्। आचार्य मान्छे चिन्न सक्ने अवस्थामा छन्, तर उनको स्वास्थ्य अवस्था जटिल रहेको डाक्टर बस्नेतले बताए। डाक्टर बस्नेतसँग राज्य मन्त्री कार्कीले भनिन्, जे जसरी सकिन्छ बचाउने प्रयास गर्नुहोस्, हाम्रो तर्फबाट के गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ भन्दै उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जिल्लामा प्रमुख जिल्ला अधिकारी र डिएसपीमा आफ्नो मान्छे सिफारिस गर्ने काम छोडेर प्रणाली सुधारमा सघाउन आग्रह गरेका छन्। संसदमा बोल्दै गृहमन्त्री लामिछानेले पुराना राजनीतिक दलहरूले राज्य संयन्त्रलाई थितो बनाएको भन्दै आरोप लगाएका छन् भने राज्यका संरचनामा प्रणालीगत सुधार आवश्यक छ। तपाईहरू जिल्लामा आफ्ना मान्छे पठाउन सिफारिस गर्न छोड्नुस्। राज्यका सबै मान्छे हाम्रा मान्छे हुन्। तपाईहरूले सिफारिस गर्न छोड्नुभयो भने मात्रै हाम्रो आधा काम सहज हुनेछ भन्दै रवि लामिछानेले भने।
वालिङमा फुटबल प्रतियोगिता भइरहेका बेलामा मैदानमा हेलिकप्टर ल्यान्ड गर्न दबाब दिने यात्रु पक्राउ पर्नेमा हेलिकप्टर चार्टर गर्ने विनोद गैरी, सुनिल गिरी, खिमबहादुर थापा, उज्जवल थापा तथा कुटपिट गर्ने विष्णु गुरुङ र सुरेश श्रेष्ठ रहेका छन्। माघ 5 गते वालिङ कपको सेमिफाइनल खेल भइरहेका बेलामा मैदानमै हेलिकप्टर ल्यान्ड गरेपछि क्याप्टेन रनिश डङ्गोलमाथि कुटपिट भएको थियो। क्याप्टेन डङ्गोलले हेलिकप्टर ल्यान्ड गर्न यात्रुले नै दबाब दिएको र बिना गल्ती आफूमाथि कुटपिट भएको भन्दै वडा प्रहरी कार्यालय वालिङमा सोमबार जाहेरी दिएका थिए। उनी आफू खुसी फुटबल मैदानमा ल्यान्ड नगरेको र यात्रुले नै दबाब दिएको बताएका छन्। जिल्ला प्रहरी स्याङ्जाका सूचना अधिकारी प्रहरी निरीक्षक पदम थापाका अनुसार क्याप्टेन डङ्गोलको उजुरीपछि 4 जना यात्रु र 2 जना आयोजक समितिका गरी 6 जना सोमबार साँझ नै पक्राउ परिसकेका छन् र साथमा हेलिकप्टर पाइलटले गुनासो पनि गरेका छन्। प्रहरीकै सामु मुद्दा कमजोर बनाउन लगाइयो भन्दै उनले गुनासो पोखेका हुन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकताको प्रक्रिया अगाडि बढेको छ। एकता बारेमा कुनै पनि पार्टीले गठन गरेको वार्ता टोलीबीच मंगलबार दोस्रो पटक औपचारिक छलफल भएको छ। वार्ता समितिमा नटुङ्गीको विषयमा आफ्ना पार्टीभित्र छलफल गरेर सहमतिमा पुग्ने सहमति भएको नेसपाबाट वार्ता टोली संयोजक रहेका गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। वैचारिक कुरा वार्ता समितिमा टुङ्गाउने र नटुङ्गाएको कुरा आफ्ना पार्टीमा छलफल गर्ने कुरा भएको छ भन्दै उहाँले बताउनुभयो। दुई वार्ता टोलीबीच शनिबार विधान र राजनीतिक दस्तावेज आदान प्रदान समेत भएको थियो। विशेष गरी माओवादी नेसपा एकता वार्तामा नाममा नेकपा राख्ने कि नराख्ने भन्ने विवाद देखिएको छ। रुस र युक्रेन बीच जारी युद्धमा हालसम्ममा झण्डै 7,000 जनाको मृत्यु भएको र 11,000 जना घाइते भएको बताइएको छ। संयुक्त राष्ट्रिय संघीय मानवाधिकार उच्च आयुक्तको कार्यालय UNHCRले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार सन् 2022 को फेब्रुअरी 24 देखि सन् 2023 को जनवरी 2 सम्ममा 17,954 जना नागरिक प्रत्यक्ष प्रभावित भएका छन्। त्यसमध्ये 6,919 जनाको मृत्यु भएको छ भने 11,075 जना घाइते भएका छन्। बंगलादेशमा आयोजना हुने साफ U20 महिला च्याम्पियनशिप खेल्ने नेपाल U20 महिला टिम घोषणा भएको छ। मुख्य प्रशिक्षक याम बहादुर गुरुङले सिनियर राष्ट्रिय टिमकी 3 खेलाडी दीपा शाही, प्रीति राई र असीमा कार्कीलाई समेट्दै अन्तिम टोली घोषणा गरेका हुन्, जसमा प्रीति राईलाई कप्तान चयन समेत गरिएको छ। आगामी फेब्रुअरी 3 देखि 9 सम्म बंगलादेशमा आयोजना हुने साफ U20 महिला च्याम्पियनशिपमा नेपाल र आयोजक बंगलादेश सहित भारत र भुटान सहित 4 टिमको सहभागिता हुने बताइएको छ। गण्डकी प्रदेश सरकारका 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री खगराज अधिकारीले एमालेका रोशन गुहामगर र वेदबहादुर गुरुङ र माओवादी केन्द्रका रेशम बहादुर जुग्जालीलाई मन्त्री नियुक्त गरेका थिए। उनीहरूलाई आज साँझ प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनीहरूको नियुक्तिसँगै 7 सदस्यीय गण्डकी सरकारले पूर्णता पाएको छ भने यसअघि नै माओवादीका हरिबहादुर चुमान, एमालेकी सीता सन्दास र राप्रपाका पञ्चराम गुरुङ मन्त्री नियुक्त भइसकेका छन्। मन्त्रीहरूको जिम्मेवारी पनि मंगलबार नै तोकिएको छ। एमालेका रोशन गाहाले आन्तरिक मामिला, सीता सन्दासले आर्थिक मामिला र वेदबहादुर गुरुङले कृषि तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी पाएका छन्। सौन्दर्य प्रतियोगिताको आवरणमा बालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे दोषी ठहर भएका छन्। न्यायाधीश दीपक ढकालको इजलासले बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गरेको छ। उनीमाथि सजाय निर्धारण भइ नसकेको बताइएको छ। एक युवतीले 6 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। पोखराबाट स्याङ्जा जान अनुमति लिएर उडेको प्रभु हेलिकप्टरका पाइलट रानेश डङ्गोल निलम्बनमा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पाइलटले जोखिम हुँदाहुँदै पूर्व अनुमति नलिई फुटबल मैदानमा हेलिकप्टर अवतरण गरेपछि अथवा गराएपछि पाइलटलाई निलम्बन गर्ने निर्णय गरेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार पाइलटले स्याङ्जा जाने भनेर पोखराबाट अनुमति लिएका थिए, तर फुटबल ग्राउन्डमै अवतरण गराउने भनेका थिएनन्। सामान्यतया हेलिकप्टर उडानमा पाइलटले यात्रुले दिएको लोकेसनमा सबैभन्दा सुरक्षित स्थान हेरेर अवतरण गराउने निर्णय भने लिन सक्छन्। विशेष गरी स्याङ्जामा फुटबल मैदानमा हेलिकप्टर उतार्ने पाइलट निलम्बनमा परेका छन्। काठमाडौँ महानगरपालिकाले डिजिटल प्रणाली मार्फत राजस्व सङ्कलन सुरु गरेको छ। मंगलबार वडा नम्बर 5 बाट डिजिटल प्रणाली मार्फत राजस्व असुल्न सुरु गरेको मेयर बालेन्द्र शाह बालेनको सचिवालयले जनाएको छ। मंगलबारदेखि हामीले वडाबाट नै डिजिटल प्रणाली मार्फत राजस्व असुल्ने कामको सुरुवात गरेका छौं। 32 वटै वडामा यो प्रणाली लागू गर्ने तयारी भइरहेको छ। मेयर प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने, शाहका अनुसार 5 नम्बर वडा कार्यालयमा पहिलो दिनमै 10 जनाले डिजिटल प्रणालीबाट राजस्व तिरेका छन्। सम्पत्ति कर
नाता प्रमाणित बहाल कर व्यावसायिक लगायतका कर डिजिटल प्रणाली मार्फत असुलिएको उनले बताए। वडा कार्यालयका अनुसार डिजिटल प्रणालीबाट पहिलो दिन करिब 84,000 राजस्व सङ्कलन भएको छ भन्दै बताइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन भएको 2 महिना मात्र हुँदैछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख चयन भएको त एक साता पनि भएको छैन। तर नवनिर्वाचित प्रतिनिधि सभाका सांसदहरू अहिले नै संसदमा देखिन छाडिसकेका छन्। संसदमा आफ्ना दुःख पीडा समस्या राख्न सर्वसाधारणले चुनेर पठाएका सांसदहरू भने संसद नै छाडेर कहाँ जान्छन्? सबैको चासै विषयको बन्नुपर्ने बेला भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले संसदमा के कस्तो स्थिति छ स्क्रिनमा देखिरहनु भएको छ, ती तस्बिरहरूमा देखिरहनु भएको छ। सुनको मूल्य 11 महिनापछि हालसम्मकै उच्च बिन्दुमा पुगेपछि सुनको कारोबार प्रभावित भएको छ। मूल्य बढेका कारण नयाँ गहनाको बिक्री ठप्प जस्तै रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आजको मूल्यले सुनको कारोबार ठप्प जस्तै भएको महासङ्घका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनु भएको छ। केही सातादेखि गत वर्ष बराबरकै उच्च बिन्दुमा सुनको कारोबार भइरहँदा नै बजार प्रभावित भएको थियो उनले भने। तर मङ्गलबारको मूल्यले गहनाको कारोबार ठप्प जस्तै भएको छ र आज पनि त्यस्तै स्थिति देखिएको छ। बरु पुरानो गहना बिक्री गर्न आउनेहरू बढेको जानकारी व्यापारीहरूबाट आएको छ भन्दै उहाँले बताउनु भयो। अत्यावश्यक परेका सानो समूह बाहेकले सुन खरिद नगरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूसँग मासिक 25,000 रुपियाँ र मन्त्रीहरूसँग मासिक 30,000 रुपियाँ लेबी उठाउने भएको छ। 8 भागमा बसेको पार्टीको केन्द्रीय समिति बैठकले जनप्रतिनिधिहरूसँग लेबी उठाउने निर्णय गरेको एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा सदस्यमा 20 जना निर्वाचित भएका छन् भने जसमध्ये अध्यक्ष रवि लामिछाने र सांसदहरू डोलप्रसाद दयाल, सुशील खनाल र डाक्टर तोसीमा कार्की मन्त्री परिषदमा सहभागी भएका छन्। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूसँग 25,000 र मन्त्रीहरूसँग 30,000 लेबी उठाउने निर्णय गरेको छ। गण्डकी प्रदेश सरकारका 2 मन्त्रीको मन्त्रालय अन्तिम समयमा हेरफेर भएको छ। मुख्यमन्त्री खगराज अधिकारीले एमालेबाट रोशन गहामगर र देवबहादुर गुरुङ तथा माओवादी केन्द्रबाट रेशम जुग्गालीलाई मन्त्री नियुक्त गरेका थिए। यसअघि नियुक्त भएका माओवादीका हरिबहादुर चुमान, एमालेकी सीता सुन्दास र राप्रपाकी पञ्चराम तमुले पनि मन्त्रालय पाएका थिएनन्। मङ्गलबार सत्तारूढ दलहरूबीच भागभण्डा टुङ्गियो। एमालेको भागमा परेको मन्त्रालय मध्ये आर्थिक मामिलामा रोशन र आन्तरिक मामिला तथा कानूनमा सीता र कृषि तथा जलस्रोतमा वेदबहादुर जाने निर्णय समेत भएको छ। यानि कि शपथ लिन जाँदा जाँदै मन्त्रालय फेरिएको छ भने रोशनलाई रोकेर आर्थिक मामिलामा सीता आएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा राष्ट्रिय स्तरको गोल्ड कप फुटबल आयोजना हुने भएको छ। फागुन 11 देखि 17 गतेसम्ममा काठमाडौँमा हुने भनिएको प्रतियोगिता एमालेको भातृ संगठन युवा संघ नेपालको आयोजनामा हुन लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मोफसलका गोल्ड कपको समय निर्धारण गर्दा केपी ओली कप पनि समावेश गरिएको छ। युवा संघको माग अनुसार आफूहरूले प्रतियोगिताका लागि मिति उपलब्ध गराएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। युवा संघका अध्यक्ष किरण पौडेलका अनुसार प्रतियोगितामा ए डिभिजनका 8 टिमको सहभागिता रहनेछ भन्दै बताइएको छ। जनमत पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद सीके राउतले बोल्न दिएको समय बारेमा प्रश्न उठाएका छन्। ठूला दलका सांसदहरूलाई धेरै समय र साना दलका सांसदहरूलाई थोरै समय दिएकोमा उनले आपत्ति जनाएका हुन्। संसदमा धन्यवाद दिनका लागि नै कसैलाई 90 मिनेट र कसैलाई 50 मिनेट समय छुट्याउनु कसरी उपयुक्त हो? उनले भने एउटै क्रियाकलापको लागि फरक समय, त्यसो भए 90 सिट ल्याएको पार्टीको सांसदलाई चिया वा बाथरुम जान पनि 90 मिनेट र 1 सिट भएको पार्टीमा स्वतन्त्र सांसदलाई 1 मिनेट छुट्याउनु पर्ने हो भन्दै उहाँले बताउनु भयो। संसदमा सांसदलाई बोल्न समय दिनुअघि सभामुखले समय तोक्ने प्रचलन छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।